हेर्दाखेरि पनि म जस्तै दुर्बाट हुनुहुँदो रहेछ. हजुर हजुर. बिचरा दुःख, म पनि दुखारी, म पनि दुखारी, दुखारी दुखारी भेट भइहाल्छ. हजुर हजुर. यो कलाकार क्षेत्रमा चाहिँ हामी चाहिँ सकेसम्म चाहिँ सँगै बाट. ए कति भयो काठमाडौँ धाएको, काठमाडौँ धाएको, कहाँदेखि हौ बहिनी आएको, पानीको माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्गी सलाला. दर्शकबिन नमस्कार, तपाईँहरूलाई स्वागत छ गजबसम्म, अनि म छु हरिपुन मगर. यति बेला हामी दर्पणको स्टुडियोमा छौँ र दर्पणको स्टुडियोमा आज चाहिँ अकेजनल्ली हामीले दुईजना उस्तै उस्तै प्रतिभा भएको व्यक्तित्वहरूलाई गजबसको फ्रेममा लिएर आएका छौँ. म उहाँहरूलाई चाहिँ फ्रेममा यसरी क्यामेरा घुमाएर चाहिँ वेलकम गर्न चाहन्छु. हाम्रो चाहिँ कमल ओलीजी हुनुहुन्छ, अनि यसै गरी चाहिँ मिना बस्यालजी हुनुहुन्छ. दुवैजनालाई स्वागत छ. मिनाजी त केही समय अगाडि पनि एउटा जुन दोहोरी पनि गाउन सक्ने उत्तिकै प्रखर होइन, अनि कुकुरको आवाज निकालेर उत्तिकै धेरै दर्शक श्रोताले मन पराइदिनु भएको थियो. अनि हाम्रो कमलजीको पनि उत्तिकै खतरा प्रतिभा छ, फेरि उहाँको पनि यस्तै धेरै चरा पशु पन्छीको आवाज निकाल्न सक्नुहुन्छ उहाँले. अनि सँगसँगै चाहिँ उहाँ एउटा राम्रो वाद्य वादक पनि हो एउटा यो दर्पणको. र आज दर्पणमा चाहिँ मिनाजीले एउटा अवसर पाउनु भएको छ र आज हामीले उहाँलाई दर्पणको स्टुडियोमा लिएर आएका छौँ र हामी छोटो मिठो कुराकानी गर्छौँ. के छ मिनाजी, सन्चै हुनुहुन्छ? अनि के छ, कसरी आइपुग्नु भयो? जस हजुर त फेरि काठमाडौँ छोडिसक्नु भएको थियो, अनि आज फेरि हजुरलाई हामीले दर्पणको स्टुडियोमा भेटेका छौँ. त्यो पनि चाहिँ अब हेर्दै जाँदा दर्शक श्रोताले थाहा पाउनुहुनेछ होइन, उहाँको जोडी पनि भन्छु अहिले चाहिँ यो बसाइमा चाहिँ मैले. के छ, कसरी चाहिँ हजुरलाई हामीले यहाँ भेट्यौँ? हामी चाहिँ काठमाडौँ चाहिँ बोलाएर आएको थिएन, एउटा मिडियाले बोलाउनु भएको थियो. हजुर हजुर. त्यहाँ आएको थियौँ, अनि त्यहाँ बस्न खानाको पनि व्यवस्था गर्नुभएको थियो. हामी त्यहाँ आउँदा आउँदै आज चाहिँ हजुरले बोलाउनु भएर हामी यति धेरै खुसी भएर म आज यहाँ आउँसम्म आउन पाउँदा म धेरै खुसी छु भन्नुपर्छ. के छ, आज तपाईँ विशेष गरेर दोहोरी गाउन र आफ्नो कला प्रस्फुटन गर्नुको लागि दर्पणको स्टुडियोमा हुनुहुन्छ है? हजुर, एकदमै. अनि कमलजी, तपाईँलाई हामीले गजबसको फ्रेममा पहिलोपटक क्याप्चर गरेका छौँ होइन, तपाईँको आफ्नै खालको प्रतिभा छ, विभिन्न खालका चराचुरुङ्गीदेखि लिएर पशु पन्छीको आवाज पनि तपाईँले निकाल्न सक्ने तपाईँको एउटा खालको चाहिँ क्षमता छ. र उहाँको पनि सायद उहाँको भिडियो हेर्नु भएको थियो, मिनाजीको भिडियो हेर्नु भएको थियो, होइन? हिराएको छैन, कुरा चाहिँ हल्का सुनेको छ. हो के छ, आज यसको मतलब प्रत्यक्ष हेर्न मन छ भन्ने कुरा आयो. जे होस् अब हेर्दाखेरि पनि म जस्तै दुर्बाट हुनुहुँदो रहेछ. हजुर हजुर. बिचरा दुःख, म पनि दुखारी, म पनि दुखारी, दुखारी दुखारी भेट भइहाल्छ. हजुर हजुर. यो कलाकार क्षेत्रमा चाहिँ हामी चाहिँ सकेसम्म चाहिँ सँगै बाटो चाहिँ सम्म पर्छ भन्ने मलाई मनमा लागिरहेछ. हजुर, एकदम एकदम. तपाईँहरूको सायद मलाई जहाँसम्म लाग्छ यो पनि हामी कामना गर्न चाहन्छौँ यही दर्पणको स्टुडियोले, र जसरी यो गजबसको फ्रेममा सँगै हुनुहुन्छ यसले चाहिँ हजुरहरूको जोडी जुराइदोस् पनि म यो आग्रह गर्न चाहन्छु र हामीले यो कामना पनि गर्न चाहन्छौँ. के छ, प्रतिभा कला प्रतिभा हामी अलिकति दिदीबाट जान्छौँ. तपाईँ आफै पनि दोहोरी पनि गाउनुहुन्छ होइन, एक एक टुक्का दोहोरी जाओस् न सुरुमा चाहिँ है, किनकि हामी दर्पणको स्टुडियोमा छौँ. ल, ए कति भयो काठमाडौँ धाएको, काठमाडौँ धाएको, कहाँदेखि हौ बहिनी आएको, पानीको माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्गी सलाला. काठमाडौँ धाएको, काठमाडौँ धाएको, कहाँदेखि हौ बहिनी आएको, पानीको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्गी सलाला. माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्गी सलाला. तिन दिन भयो काठमाडौँ आएको, काठमाडौँ आएको, हाम्रो दाइलाई भेटौँ नपाएको, पानको पात माया तिमीलाई सम्झिन्छु दिनको रात मर्स्याङ्गी सलाला.
जोस अरु दोरी चाहिँ हामीले दर्पणमा सुन्छौ तपाईहरुको हैन आउन बाकी नै छ मैले दर्पणको स्टुडियो पनि दर्शक श्रोतालाई देखाइसकेको छु र एउटा यो संयोग मिलेको छ त्यसकारणले गर्दा मैले हजुरहरुलाई दुई जनालाई सँगै किन पनि लिएर आए भन्दाखेरि हामीले पर्दा पछाडि चाहिँ कमल जीको आवाजमा पनि हामीले धेरै पटक चाहिँ चराचुरुङ्गी देखि लिएर चाहिँ पशुपन्छीको आवाज सुनेका छौ हैन अनि हाम्रो मीना जीले पनि उहाँको पनि त्यस्तै प्रतिभा छ उहाँले पनि एउटा सेम चाहिँ कुकुरकै आवाज निकाल्नु हुन्छ हैन के छ त यो विषयमा चाहिँ के भन्नुहुन्छ हामी सँगसँगै गर्ने हो त हैन सकेसम्म यो कला लाइन चाहिँ मैले जोडी खोजेको त धेरै दुई तीन वर्ष भयो थियो हैन हजुर हजुर अब जस्तै अब त्यस्तो जोडी बनाएर मिल्ने खालको अथवा कला भएको सबै कुराहरु जोड्नु पर्छ भन्ने चाहिँ सोचिरा थिए अब उहाँ भेटिनु भएको छ अब हेरौँ अब कसरी चाहिँ अब हामी जान्न सक्छौँ अब कसरी मिडियाले चाहिँ यसलाई मूल्याङ्कन गर्छ अथवा हामीलाई हेर्ने दर्शक श्रोताहरूले कसरी मूल्याङ्कन गर्नुहुन्छ उहाँहरूले मूल्याङ्कन गर्दै माया दिनुभयो भने त हामी पक्कै पनि अगाडि बढ्छौँ पक्कै पनि फेरि उहाँहरू हेर्न आतुर हुनुहुन्छ अब तपाईँहरूको प्रतिभा चाहिँ यहाँनिर कला चाहिँ देखाइदिनु पर्यो होला धेरै मजा आयो मैले घरमै पालेको कुकुर को बच्चा कराएको साथै साथी साथीको मैले मिना मलाई पनि अचम्म लाग्यो एकदम बुढो कुकुर के मजा आयो मिनाजी के छ कमल सर कस्तो लाग्यो होइन यो त हामीहरू जे होस् अब यो क्षेत्रमा चाहिँ हामी छोड्दैनौँ मलाई चाहिँ ठिक त्यस्तो भइरहेको छ होइन हजुर हजुर एकदम उहाँले पनि मलाई तर्साइदिनु भयो ओहो अनि बच्चाको आवाज पनि निकाल्नुहुन्छ होइन मिनाजीले चाहिँ अब त्यो रोएको आवाज एकछिन गरिदिनु आइसक्नु भएको छ म आइसकेको छु उनीहरूलाई होइन एकदम धेरै मजा आयो जोस् हजुरहरूको यो जुन क्षमता छ र मलाई एउटा खुसी पनि के लाग्यो भन्दा तपाईँहरूको यो पियर पनि भोलि एउटा कार्यक्रमहरूमा पनि यदि हामीलाई हेरिराख्नु भएको छ दर्शक श्रोताले भने पछाडि चाहिँ हजुरहरूको जोडीलाई चाहिँ सायद उहाँहरूले मन पराउनु भयो अत्यधिक भनेपछि तपाईँहरूलाई एउटा खालको यो जोडी बनाएर पनि भोलि कार्यक्रम गर्न सक्नुहुन्छ तपाईँहरूले होइन किनकि एउटा बराबरीको गर्न सक्नुहुन्छ उस्तै उस्तै छ प्रतिभा पनि कला प्रतिभा पनि होइन हामीले धेरै शुभकामना दिन चाहन्छौँ कमलजी अनि मिनाजीलाई अरू कुरा त तपाईँहरूको दोहोरी तपाईँहरूको यस्तै हाँसी मजाक त हामीले दर्पणबाट हेर्ने नै छौँ आउने नै छ दर्पणबाट होइन धेरै कुरा हामी चाहिँ सो गर्दैनौँ अहिले चाहिँ कमलजीको पनि एउटा अर्को कुनै एउटा कुनै केही चिजको आवाज तपाईँले किनकि तपाईँले त धेरै निकाल्नुहुन्छ समय कम छ एउटा चाहिँ हजुरलाई एकदमै आफैलाई मजा लाग्ने गर्दाखेरि चाहिँ ल हुन्छ जे होस् हामीले कमलजीलाई कमल ओली सरलाई चाहिँ हामीले गजबसोको फ्रेममा छुट्टै उहाँको वाद्य वादन र उहाँको यो साङ्गीतिक यात्रा र कला यात्राको बारेमा छुट्टै एउटा तपाईँसँग भलाकुसारी गर्नेछौँ होइन अहिले भने हामी एकदमै छोटो अनि मिठो अनि रमाइलो बसाइमा थियौँ किनकि यहाँनिर दर्पणको स्टुडियोमा चाहिँ हामीले चितवनबा पाल्पाबाट चाहिँ हामी मिना बस्यालजी पनि आउनु भएको छ उहाँको पनि दोहोरी रहनेछ उहाँको पनि कला प्रतिभा प्रस्फुटन हुनेछ तपाईँहरू दुईजनाको पनि जुहारी चल्नेछ त्यो त हाम्रो दर्शक श्रोताले हेर्नुहुने नै छ अहिलेलाई भने चाहिँ अन्तिममा छौँ एकदम छोटो मिठो कुराकानीमा थियो के भन्न चाहनुहुन्छ कमलजी होइन सकेसम्म अब दर्शक श्रोताको माया पाइयोस् उहाँहरूको आशीर्वाद लागोस् यति नै हो मेरो इच्छा मिनाजी के भन्न चाहनुहुन्छ के भन्न चाहन्छु भने हाम्रो दर्पणमा आउनु भएको छ होइन म आज दर्पणमा आउनु पाउँदा धेरै खुसी लागेको छु नाकाभरि आँसु पनि आएको छ भन्नु कस्तो खुसी लागेर होइन मलाई यहाँ देख्ने दिदीबहिनी दाजुभाइहरूले पनि मलाई सक्ने सहयोग पनि गरिदिनु होला गर्नुहुन्छ भन्ने पनि मलाई धेरै आशा लागेको छ चाहन्छु पक्कै पनि पीडा हुँदाहुँदै पनि एउटा खालको आफ्नै सङ्घर्ष हुँदाहुँदै पनि तपाईँहरू अगाडि बढिराख्नु भएको छ यो पियर यो जोडी अझ राम्रो बनोस् हाम्रो शुभकामना छ कमलजी अनि मिनाजी दुवैलाई धेरै धन्यवाद हस्